नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इस्यु अफ द डेमा। म रोहन श्रेष्ठ। इस्यु अफ द डेको आजको यस श्रृङ्खलामा हामी मुलुकको पछिल्लो राजनैतिक समसामयिक अवस्थाको विषयमा कुराकानी गर्न गइरहेका छौँ। किनभनेदेखि पछिल्लो समयलाई केपी ओली नेतृत्वको सरकार, त्यसपछि आएर यतातिर बचाउनको लागि भनेर चाहिँ तपाईँको नेपाली कांग्रेस नेतृत्वको सरकार बनेको अवस्था र पछिल्लो समयलाई हेर्ने हो भने प्रधान न्यायाधीशको विवादको कारणले गर्दाखेरि मुलुक जटिल अवस्थामा पुगेको भनेर आम विश्लेषण यति बेला भइरहेको छ। आजको मात्रै अपडेट राख्ने हो भनेदेखि उता बारमा त मारामारको अवस्था चाहिँ सृजना भएको अवस्था रहेको छ। के यही प्राप्त गर्नको लागि हामीले चाहिँ यो परिवर्तन ल्याएका हौँ अथवा चाहिँ यो परिवर्तनको सार के लगायतका विषयमा आज हामी कुराकानी गर्न जाँदैछौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ राजनैतिक विश्लेषक प्रोफेसर डाक्टर बद्र विशाल पोखरेल आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई पोखरेल सर। हस्, धन्यवाद, नमस्कार। यो के हो यो खास? अब आजकै तत्कालको अवस्थालाई हेर्ने हो भनेदेखि आज चाहिँ दुई कित्तामा चोलेन्द्र शमशेर राणाको कुरालाई लिएर चाहिँ दुई कित्तामा चाहिँ मुलुक विभाजित भएको जस्तो देखिन्छ। एउटा पुरा नेतृत्व, राजनीतिक नेतृत्व, एउटा पुरा फेटर्निटी एउटा पक्षमा छ भनेदेखि बार लगायत त्यस्तै गरेर चाहिँ पूर्व न्यायाधीश, पूर्व प्रधान न्यायाधीशहरू सबै अर्को कित्तामा चाहिँ उभिएको देखिन्छ। समाज नै दुई चिरा परेको जस्तो चाहिँ देखिएको अवस्था रहेको छ। आजको अवस्थालाई हेर्ने हो भनेदेखि त बारमा कुटाकुटकै अवस्था चाहिँ सृजना भयो। यो के हो? यसलाई कसरी हेर्ने? धन्यवाद। अत्यन्तै महत्त्वपूर्ण प्रश्न छ। नेपालको चाहिँ पछिल्लो घटनाक्रमको अवस्था हेर्दाखेरि नेपालको न्यायालयलाई धक्का दिने र नेपाली सेनामा अर्को त्यहाँ चाहिँ वितण्डा सिर्जना गर्ने दुष्प्रयत्न र लामो समयदेखिको दुष्प्रयत्नको परिणामको एउटा न्यायालयभित्रको एउटा चाहिँ अवस्था सिर्जना भएको हो। अब यसमा तपाईँको बुद्धि विवेक र अलिकति समझदारी कायम नगर्ने हो भने त्यहाँभित्र ठुलो चाहिँ एउटा चाहिँ अराजक, योभन्दा भद्दा अराजक अवस्था सृजना हुने लक्षणहरू देखिएको छ। यो अवस्थाको सृजना किन भयो? यो जसरी चाहिँ हामीले सर्फेसियल रूपमा चाहिँ हेरिरहेका छौँ नि, जसरी चाहिँ हामीले चाहिँ एउटा मोटामोटी रूपमा बाहिरी रूपमा हेरिरहेका छौँ त्यो नै हो अथवा भित्री गएर चाहिँ त्यसको पछाडि ठुलो चलखेल चाहिँ भइरहेको छ? मुलुकमा चाहिँ एउटा ठुलो केही द्वन्द्व, अब जस्तै तपाईँको डाक्टर बाबुराम भट्टराईले पनि आफ्नो हिसाबले चाहिँ मुलुकमा चाहिँ एउटा अझै गहिरो सङ्कट चाहिँ निम्तिन सक्ने खतरा बढ्यो भन्ने किसिमले चाहिँ अभिव्यक्ति राख्नु भएको छ। यी कुराहरूलाई मान्ने हो भनेदेखि खास कुरो चाहिँ के हो? कहाँबाट चाहिँ त्यो सूत्रपात भयो? के हुन खोज्दैछ भन्ने नै एउटा जटिल प्रश्न भएन र यति बेला? जटिल प्रश्न छ, तर प्रश्नको उत्तर त्यही छ। फेरि सजिलो छ? सजिलो पनि छैन। तर अब चाहिँ के भने खुसी, खोकी, प्रेम र राजनीतिक अपराध भनेको धेरै दिन लुक्दैन, क्रमशः उजागर हुन्छ। अहिले उजागर भयो नि। 5 जना मिलेर परमादेशको निर्णय गर्ने, फैसला गर्ने कुरामा 5 जना मिले, अथवा प्रधान न्यायाधीशलाई त्यस कुरामा चाहिँ के भने अगाडि बढ्न बाध्य पार्ने अवस्था पनि सिर्जना भयो। किनभने केपी ओली नेतृत्वको सरकारलाई फ्लप बनाउनका लागि त्यहाँ चाहिँ के भन्दाखेरि 5 जनाले अझ शम्भु थापा लगायतका चाहिँ झगडिया वकिलहरूले के भने भन्दाखेरि आफ्नो अनुकूलको न्यायाधीश हुन मात्रै हामी बहस गर्छौँ, नभए बहस गर्दैनौँ भने। तिनी वकिलले के भने हामी पनि भ्रष्ट छौँ र न्यायाधीशहरू पनि भ्रष्ट छन्, हामी घुस खान्छौँ, घुस खुवाउँछौँ भने। त्यसैले अब त्यो अझ अर्को 7 पत्र उक्किन बाँकी छ, उजागर हुन बाँकी छ। परमादेशको कुरा भनेको त जसरी चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानको घाँटी चाहिँ निमोट्न खोजेपछि, संविधानलाई भित्तामा पुर्याउन खोजेपछि, संविधानलाई बागमतीमा लगेर अवसान गराउन खोजेपछि, बगाउन खोजेपछि निम्तिएको परिस्थिति थियो नि त। त्यो त मुलुकलाई जटिलताबाट जोगाउनको लागि गरिएको एउटा प्रयास नरहेको थियो। त्यो परमादेशको कुरालाई हेर्ने हो भनेदेखि त जसमा चाहिँ चोलेन्द्र सिमानले चाहिँ तोक लगाउनु भएको अवस्था रहेको थियो। अब त्यो पनि तपाईँको अझ मसिनो ढङ्गले हेर्नु पर्दाखेरि जब न्यायालयमा तपाईँको 5 जना न्यायाधीशहरू चाहिँ तोकिएपछि शम्भु थापा लगायतकाहरूले फलाना न्यायाधीश हुँदैन, हाम्रो अनुकूलको भएन, अर्को न्यायाधीश चाहिन्छ भएर त्यहाँ बखडा गरेर पनि देखियो नि त। त्यसो भएको ल ठिक छ, त्यसो भयो। त्यो भएकै कुरा पनि तपाईँको एउटा चाहिँ के भन्दाखेरि अफवाह रूपमा बाहिर प्रचारबाजी त्यो गरियो। आखिरी त्यसको प्रचारबाजीको परिणाम त अहिले देखियो। त्योभन्दा निकृष्ट, त्योभन्दा घटिया, त्योभन्दा तल्लो स्तरको चाहिँ के भन्दाखेरि अराजक स्थिति तपाईँको न्यायपालिका, कार्यपालिका होइन, सभामुखले गरेको निर्णय गतिविधि हेर्नुहोस् त। एउटालाई एउटा निर्णय छ, अर्कोलाई अर्को निर्णय छ। एउटा सभासदलाई, एक थरी सभासदलाई चाहिँ तपाईँको हुप लाग्ने, अर्कोलाई नलाग्ने,
यस्तो खालको घटिया संसदीय मूल्य मान्यतालाई धज्जी उडाउने काम त अझ बढेर गएको हुनाले मुलुक जोगाउने र संविधान जोगाउनु फेरि एउटा कुरा होला नि त, एउटा पाटो होला नि त। मुलुक जोगाउनको लागि संविधान जोगाउनको लागि गरिने प्रयास र यतिकै गरिने प्रयासमा त फरक छ नि त। त्यति बेलाको कुरालाई हेर्ने हो भनेदेखि त मुलुक र संविधान त्यति बेला चाहिँ धरापमा परेको कारणले गर्दाखेरि ती कुराहरूलाई चाहिँ एउटा मेन स्ट्रिममा ल्याउनको लागि गरिएको प्रयास थियो भनेर उहाँहरूको बुझाइ चाहिँ त्यो उहाँहरूको बुझाइ हो कि उहाँहरूको बुझाइ हो, तर देशलाई किस्ता किस्तामा समाप्त पार्ने षड्यन्त्र हो। किस्ता किस्तामा त्यो भनेको किस्ता किस्तामा भनेको के भने ओली सरकारले गरेका राम्रा काम पटक्कै नदेख्ने, जङ्गबहादुरले साह्रै धेरै गल्ती गरे होलान् तर जङ्गै पिलर त गाड्या हो नि त, नेपालको सिमाना सुरक्षित गरे होइन, चन्द्रशमशेरले सती प्रथा उन्मूलन गरे होइन, सबै कुरा अपराध गरे होलान्, महेन्द्रले तपाईँको गल्ती गरे होलान्, प्रजातन्त्र घाँटी अँठ्याए होलान् भन्ने कुरा छ, बेग्लै कुरा हो। राम्रो कुरा केही नदेख्ने, सबै तपाईँ भत्ताभङ्ग भएको देख्ने, 140वटा तुइनमध्ये 132-35वटा तुइन विस्थापित भए। 50वटा राम्रो काम गरेको छ, 50वटा राम्रो काम गरेको होलान्, आफ्नो ठाउँमा छ, तर एकजनालाई निर्मम तरिकाले चाहिँ मृत्युदण्ड दियो अथवा चाहिँ तपाईँलाई चाहिँ गोली हानेर कसैलाई चाहिँ मार्न खोजियो भनेदेखि त त्यो चाहिँ उसको चाहिँ अपराध साबित हुन्छ नि त। तत्कालीन प्रधानमन्त्री पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पालोमा त भइदिएको चाहिँ त्यो थियो नि त, राम्रो कामको ब्ल्याङ्केट ओढाइदिने अनि त्यसपछि चाहिँ भित्र लगेर चाहिँ संविधानलाई चाहिँ कोल्याप्स गर्ने चाहिँ दाउ खेलेका थिए भन्ने किसिमको चाहिँ आरोप हो नि त उहाँमा त। ती कुरालाई त्यसरी ल्याएर चाहिँ अहिलेको अवस्थामा चाहिँ हामीले प्रतारबाजी हो भन्ने कुरा त प्रश्न भयो नि। महाकालीमा भारतीय चाहिँ सीआरपीले चाहिँ के भने कारण नेपालीको हत्या भयो, नेपाली मारियो, यो सरकार बोलो। त्यही आकाशमा तपाईँको महाकालीको आकाशमा भारतीय हेलिकप्टर कुदो, नेपाल बोल्यो, नेपालको सरकार बोल्यो। उसो त त्यति बेलामा चुचे नक्सा जारी गर्यो, राम्रो काम गर्यो, तर चुचे नक्सालाई इम्प्लिमेन्टेसनको पाटोमा त कहाँ पुर्यायो भन्ने पनि त छ नि। त्यो त आजको भोलि हुँदैन नि त। फेरि त्यति काम गर्न सक्ने सरकार पनि थिएन नि त। अहिले त भारतसँग बोल्न नसक्ने आफ्नो नागरिक, निहत्था नागरिक तपाईँको मारिएको छ, नेपाली आकाशमा हेलिकप्टर घुमिराखेको छ, बोल्न सक्दैन सरकार। नेपालको सरकार भने बोल्न सक्दैन। उसको भारतीयको सरकारको अनुमति लिएर हामीले चाहिँ के भन्दाखेरि त्यहाँको चाहिँ जनगणना गर्नुपर्छ भन्ने योभन्दा नालायक, योभन्दा तपाईँको एउटा चाहिँ अब दरिद्र अवस्था के हुनसक्छ। त्यस कारणले हिजो जो बोलेका थिए बोल्नेहरू, पोल्नेहरू, पोलाहरू, केपी शर्मा ओली चाहिँ हाई हाई गरेका थिए, मुलुकको लागि साह्रै राम्रो काम गरेका थिए, संविधान चाहिँ मास्ने प्रयासै भएको थिएन भनेर बुझ्ने होइन। संविधान मास्ने प्रयत्न भएको थियो कि थिएन भन्ने कुरा त अहिले आएर थाहा भयो नि। सर्वोच्च अदालतमा यस्तो खालको नौटङ्की किन भयो? संसद त विघटन गरे हुन् नि त उनले। संसद विघटन गरे पनि परमादेशबाट सर्वोच्चले टीका लगाइदिएको प्रधानमन्त्री चाहिँ के भन्दाखेरि प्रजातान्त्रिक मूल्य मान्यताको हुन्छ? टीका लगाइदिने हो जनादेशबाट आउने कि परमादेशबाट आउने? एउटा राष्ट्रपतिको सहयोगी अधिकारलाई धज्जी उडाउने। तपाईँलाई नेपाली कङ्ग्रेस, समाजवादीदेखि लिएर तपाईँको चाहिँ जसपादेखि लिएर यतातिर चाहिँ तपाईँको माओवादी केन्द्रदेखि लिएर सबैजनाले त साथ दिएको छ नि त फेरि नेपाली सबैले त दिए सरकारलाई। त्यो भनेको त फेरि जनादेश पनि त हो नि त भन्ने हो भने। जसरी चाहिँ अहिलेको वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाले चाहिँ भनिरहनु भएको छ यो परमादेश मात्रै होइन, जनादेशको चाहिँ सरकार हो भनेर चाहिँ भनिरहनु भएको छ। त्यो त कता कता पुष्टि पनि त हुन्छ नि त। संसदमा बहुमत लिएरै, बहुमतको साथ लिएरै चाहिँ उहाँ अगाडि आउनु भन्नुभएको छ। देउवालाई पनि यी चाहिँ तपाईँको प्रचण्ड र चाहिँ माधव नेपाल लगायतकाहरूले बाध्य पारेको अवस्था पनि हो। उहाँलाई चाहिँ प्रतिपक्षमा भोलि चाहिँ के भन्दाखेरि एउटा अडान अठोट राखेर अगाडि बढ्दाखेरिको अवस्थामा भोलि चाहिँ के भन्दाखेरि निर्वाचनमा एउटा अवस्था सुदृढ अवस्था हुन सक्थ्यो होला। तर अहिले चाहिँ के भन्दाखेरि यिनैले खुइलाउने काम गर्छन् भोलि, किनभने देउबाको कारणले सबै कुरा बिग्रिएको हो, चोलेन्द्र बिगारेको संविधान निर्माण। केपी शर्मा ओली किन चुप्प लाएर बस्छन् त फेरि? केपी शर्मा ओली अहिले प्रतिपक्षमा भइसकेपछि चोलेन्द्रको यो बेलामा बोल्नुपर्ने कुरा होइन र उहाँले बोल्नुभयो क्या र? कङ्क्रिट रूपमा बोल्नु भएको छैन। सिङ्गो फेटर्निटी उनको साथमा छन्, चोलेन्द्रको साथमा छन्। यसो हो नि त, त्यो पनि त हो नि त। प्रधान न्यायाधीशलाई बचाउने प्रयास त त्यहाँबाट पनि भएको हो। अंश र समग्र भन्ने हुन्छ। अंशमा तपाईँको के भन्दाखेरि चोलेन्द्रको गल्ती छ, तर समष्टिमा समग्रमा चोलेन्द्रको मात्रै गल्ती छैन नि। त्यहाँ ती 5 जना चाहिँ जसले चाहिँ परमादेशको फैसला गर्नलाई बाध्य पारे, ती चोखा दुधले धोएका, जसले चाहिँ के हो भन्ने कुरा के आफ्नो झगडिया अनुसारको फैसला गर्न पाए हामी न्यायालय बस्छौँ नभए बस्दैनौँ भन्ने चाहिँ ती चाहिँ दुधले धोएका चोखा कहाँ भन्न मिल्छ? यिनलाई त शरम लाग्नुपर्ने हो। संसदीय मूल्य मान्यतालाई धज्जी उडाउने को हो त? ठ्याक्कै दोषी ती 5 जना हुन्, अथवा चाहिँ चोलेन्द्र हुन्, अथवा चाहिँ केपी शर्मा हुन्, अथवा चाहिँ शेरबहादुर देउवा यी प्यादा हुन्। अहिले मैले जसको नाम लिए ती सबै प्यादा हुन्। प्यादाको 1 नम्बर 2 नम्बर हुन्छ, केपी शर्मा ओली इन्क्लुडेड। शम्भु थापा लगायतका कानुनचीहरू जो हामी पनि भ्रष्ट हौँ, न्यायालय पनि भ्रष्ट छ,
हामी घुस खुवाउँछौँ, घुस खान्छौँ र तिनलाई उचाल्नका लागि, उकास्नका लागि त्यो गिरोह सुरु भएको छ। त्यो गिरोहका कारणबाट कतिपय मान्छेहरू त के भन्दाखेरि बाध्यतावश त्यहाँ समावेश भएका होलान्। चोरेन्द्रलाई पनि त्यहाँ बाध्य पारेको अवस्था देखिन्छ, किनभने प्रचण्डले गएर भेटवार्ता गरेर आफ्नो अनुकूलको फैसला हुन्छ कि हुँदैन भन्ने हिसाबले कुराकानी गरेर कुराकानीमा असहमत भन्ने अवस्था आएपछि यो बतण्डा सुरु भएको हो। यो मानेमा चोलेन्द्र चोखा छन्। प्रधान न्यायाधीश श्रीमान चोलेन्द्र अंशमा उनी पनि दोषी देखिन्छन्, तर सबभन्दा ठुलो चाहिँ के भने परमादेशको प्रधानमन्त्री सरकार बनाउनका लागि सबै जुन लागे तीमध्ये 4 जना चाहिँ चोखा दुधले धोएका, अनि चोरेन्द्रलाई मात्रै चाहिँ के भन्दाखेरि बलिको बोको बनाउने कुरा यो दुनियाँले बुझाएको छ। यहाँ पछिल्लो समय त के भइदियो भने नि कोही पनि चाहिँ चोखा देखिएनन् कि केपी शर्मा ओलीले पनि त संसद विघटन त गर्न खोजेका हुन् नि त, संसद मास्न त खोजेका हुन् नि त। यतातिर चाहिँ आएर चाहिँ सेटिङको यो सबैजना आफूलाई पर्दाखेरि चाहिँ सबैतिर चाहिँ ढल्किने, उतातिर पहिला कुनै बेला थियो चोलेन्द्र श्रीमान र त्यस्तै गरेर केपी शर्मा ओलीको त साँठगाँठ जोडिएको छ, घाँटी जोडिएको छ भनेर चाहिँ कुरा गर्ने हो, यतातिर नै हुन्। त्यतिदेखि बाहिर अहिले आएर चाहिँ फेरि शेरबहादुर देउवा र त्यस्तै गरी चाहिँ चोलेन्द्र शमशेर जबराको चाहिँ साँठगाँठ छ भन्ने किसिमको चाहिँ यो के भने आफ्नो हुँदासम्म, आफूले गर्न सक्दासम्म, आफूले खान सक्दासम्म चाहिँ सबैजना एउटा किताबमा आइदिने, नहुने बित्तिकै त पनि गलत, यो पनि गलत, त्यो पनि गलत भनेर चाहिँ ल्याउने प्रवृत्ति हाबी भयो कि नेपालमा। हैन त्यो पनि यो मान्ने हो कि होइन, यो मान्न मिल्छ कि मिल्दैन यो कुरालाई? एउटा कोणबाट यो कुरा आएको छ, आउँछ, तर के छ भन्दाखेरि सियो चोर, फाली चोर र घरफोरमा एउटै तराजुमा राखेर जोख्न मिल्दैन। तपाईले यति बेला केपी शर्मा ओलीले त्यति बेला जे गरे त्यो कुरा चाहिँ ठिक हो भनेर भनिरहनु भएको छ। तपाईको कुरालाई चाहिँ अलिकति सूक्ष्म ढङ्गबाट केलाउने हो भनेदेखि, तर त्यो मानेमा ती कुरालाई हामीले मनन गर्ने हो भनेदेखि त केपी शर्मा ओलीले त्यति बेला गरेको संसद विघटन 2 चोटि त गरे नि त उनले, जुन चाहिँ उनको म्यान्डेट पनि थिएन, बेमौसमी बाजा उनले बजाए भन्ने कुराहरू पनि भएका हुन् त्यति बेला। भनेपछि त्यो त गलत गरेका थिए नि त, त्यसलाई सही ट्याग गर्नको लागि यसो गरियो तर भइदियो अर्को भन्ने त कुरा हो नि त। भन्दाखेरि यी कुरालाई मैले मात्रै भन्न खोजेको के भने यी कुरालाई मान्ने हो भनेदेखि न त केपी शर्मा ओली चोखा देखिए, न त केपी शर्मा ओली मुलुकका लागि देखिए, न त शेरबहादुर देउवा देखिए भन्ने चाहिँ मूल प्रश्न भयो कि यति बेला। मैले चाहिँ त्यसरी भन्न खोजेको होइन। खसी बाख्री एउटै धोक्री गर्न मिल्दैन। सुशीला कार्की जस्तो न्याय सम्पादनमा चोखो पूर्व प्रधान न्यायाधीशलाई जब भ्रष्टाचारको अभियोग लगाउने चाहिँ मतियारहरू, अगुवाई गर्नेहरू र अहिले जुन खालको गतिविधि गरिरहेछन् तिनले यो सर्वोच्चलाई न्यायालय स्थापना गर्न गएका हुन्। न्यायालय अझ भड्कालोमा हाल्नका लागि यो सबै तानाबाना बुनिएको छ। यो न्यायालय कहाँबाट बिटुलो बन्दै गयो? बिटुलो त अब यो नेपाल हो हेर्नुहोस्। चोलेन्द्र शमशेर आएदेखि मात्रै बिटुलो भयो अथवा चाहिँ त्योभन्दा विगतमा चाहिँ लोकमान सुशीलादेखि लिएर त्योभन्दा अगाडिका अरू श्रीमानहरूको पालामै बिटुलो भइसक्यो? होइन, अब न्यायाधीश भने पनि तपाईँको यी सबै यही नालीका किरा हुन् होइन, हामी सबै त्यही नालीका हौँ। अब धोइ पखाली गर्दै सधैँ हुँदै ठिक हुँदै जाने कुरा हो। राजनीतिबाट प्रभावित हुँदाखेरि, गलत राजनीतिबाट प्रभावित हुँदाखेरि मान्छे गलत भाषमा भाषिन्छ, अनि त्यसो भएको हुनाले यो परम्परागत पुस्ते नि। ठ्याक्कै भन्नुहोस्, मुलुक कहाँबाट बिग्रिन थाल्यो? मुलुक बिग्रिन थाल्यो तपाईँको राजनीतिक भविष्यलाई, तपाईँको राजनीतिक भूतकाललाई पनि हेर्ने, वर्तमानलाई पनि हेर्ने र त्यस्तै गरेर चाहिँ विगतलाई पनि कोट्याउने हो भने सम्भवतः तपाईँले अघि अफियरमा कुराकानी गरे अनुसार 2030 सालदेखि तपाईँ चाहिँ राजनीतिमा सक्रिय हुनुहुन्छ। हजुर, एमालेबाटै हुनुहुन्छ त्यति बेला त भन्नाले कम्युनिस्ट सिद्धान्तबाटै तपाईँ चाहिँ हुनुहुन्छ। ती बेलादेखि अहिलेसम्म आउँदाखेरि थुप्रै परिवर्तनहरू मुलुकले चाहिँ देखिसकेका छन्, झेलिसकेका छन्। नेपालीको अवस्था त्यही हो, जहाँका त्यही छन्। थुप्रै सपना बारे चाहे त्यो चाहिँ 2/3 चाहिँ नेतृत्वको चाहिँ दम्ब बोकेको केपी ओली नेतृत्व होस् अथवा चाहिँ अरू कुनै नै किन नहोस्, मुलुक कहाँबाट बिग्रिन थाल्यो, कहाँनिर बिग्रियो, किन चुक्यो, यो अलिकति रेट्रोस्पेक्टमा राख्दै थोरै विश्लेषण गरौँ। अब मूल कुरा यो समय चाहिँ अब थोरै हुनसक्छ होइन। यो नेपाल हो। नेपाल भन्ने देश संसारमा नेपाल मात्रै छ। फेरि यत्रो सामरिक संवेदनशील भू राजनीतिक अवस्थाको नेपाल, यहाँ उहिलेदेखि पृथ्वीनारायण शाहका पालाभन्दा अगाडिदेखि तपाईँको एउटा अस्थिर अराजक र यसलाई कोल्याप्स गर्नका लागि, यसलाई चाहिँ ध्वस्त पार्नका लागि आन्तरिक र बाह्य विभीषणको खोजी उहिलेदेखि भएको हो। पृथ्वीनारायण शाहको पालामा कतिपय मल्लहरूले विभीषणको रोल खेलेका थिए, तर पृथ्वीनारायण शाहले समयमा थाहा पाए। दूरदर्शी नेतालाई नि यो भित्तोभन्दा परतिर संसार छ भन्ने देख्छ। त्यसो भएको हुनाले ओलीले पनि यो कुरा देखेर हिजो छापामार शैलीमा जब प्रधानमन्त्रीबाट गलती आए,
यिनको पाखुरी नाडी छामेको थियो, यस्तो यस्तो गर्न सक्छन् भन्ने सम्भावना देखेकै हुनाले यो संसद विघटन गर्नुपर्ने अवस्था भयो। संसद विघटन गरे पनि जनताको म्यान्डेट त थिएन नि त, त्यो संसद विघटन जनताको म्यान्डेट थिएन, त्यही संविधानको रक्षा चाहिँ थियो नि त। आफू कुर्सीमा बसेर घर झगडाको कारणले गर्दाखेरि संविधानै मास्न खोज्ने, संसदै कोल्याप्स गर्न खोज्ने त्यति बेला तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको गल्ती त थियो नि त। त्यति बेला गल्ती जसले उल्लेख गरे यो सबै संविधान रक्षा गर्नका लागि, देशको अमन चयन र स्थिरता कायम गर्नका लागि गरेको हो। यहाँ मूल कुरा चाहिँ के हो भनेदेखि नि कोही पनि चाहिँ दुधले धोएको, कोही पनि चाहिँ चोखो चाहिँ देखेनन् के। मेन कुरा त त्यो हो नि त। केपी शर्मा ओलीले पनि राम्रा गरेका त होइन नि त, अहिलेकाहरूले पनि राम्रा गरेका छैनन् भन्दाखेरि यो समस्या चाहिँ कहाँबाट चाहिँ निम्त्यो भन्ने मात्रै मेरो प्रश्न हो। नेपालमा के छ भन्दाखेरि बाह्य प्रभाव बाह्य र आन्तरिक प्रभावबाट नेपालका कोही पनि योग्य छैनन्, चाहे पृथ्वीनारायण शाह हुन्, चाहे के अरे महेन्द्र हुन्, चाहे अरू चाहिँ कोही हुन्। तपाईँलाई लाग्छ केपी शर्मा ओलीले ठ्याक्कै जनता र जनताको चाहिँ नसा बुझेर चाहिँ काम गरेका थिए, मुलुक बुझेर काम गरेका थिए भन्ने जस्तो लाग्छ? होइन, मनमा हात राखेर नडाँटिकन भन्नुहोस् न। घटनाक्रमले देखायो, सुन्नुहोस्, घटनाक्रमले के देखायो भने परमादेशबाट प्रधानमन्त्री नियुक्त नगरेको भए, सदनमै तपाईँको के भने सदनबाट प्रधानमन्त्री चयन गर्ने अवस्था चाहिँ के भने सर्वोच्चले दिएको भए एउटा सहज ढङ्गले निकास निक्लिन्थ्यो। अब टिकै प्रधानमन्त्री, यो लोकतन्त्र गणतन्त्रमा प्रधानमन्त्री चाहिँ के भन्दाखेरि सर्वोच्चले बनाइदिने, न्यायाधीशले टिको लगाइदिने, अनि जनादेश कहाँ गयो? यो त तपाईँको प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र, जनादेश प्राप्त केपी शर्मा ओलीले पनि त मुलुकलाई त धोका दिएकै हुन् नि त। त्यो मानेमा हेर्ने हो भनेदेखि त उहाँ पनि त चोखो छन् भनेर भन्न सक्ने ठाउँ छ। ओलीलाई अक्करबाट ठेलेर समाप्त पार्न, अस्थिरताको दलदलमा फसाउनका लागि माधव नेपालको सर्वोपरि भूमिका रह्यो। शेखता प्रचण्डले गरे र देउबालाई तपाईँको के भन्दाखेरि यो अवस्थामा, यो भूतले खाजा खाने बेलामा बाध्य भएर तपाईँ प्रधानमन्त्री हुनुपर्छ भन्ने बाध्य पारे, नभए शेरबहादुर देउबा पनि तपाईँको यस्तो अराजक अवस्थामा जान सक्ने अवस्थामा हुनुहुन्थेन। मूल खलपात्र को? मूल खलपात्र त तपाईँको माधव नेपाल हो। किनभने जसले आफ्नै घरलाई आगो लाउँछ, डढाउँछ, आफ्नै 2/3 सरकारलाई ध्वस्त पार्छ, ईर्ष्या डाहाले, ओलीको ईर्ष्याले, ओलीको क्षमताबाट जलेर गर्ने जुन कुरा हो, पार्टी भन्दा ठुलो मुलुक हो भन्ने लागेको थियो नि त त्यति बेला। लागेको थियो त मलाई सबै थाहा छ। माधव नेपालको सबै नसनाडी मैले छामेको छु कि, मलाई सबै थाहा छ। त्यसो भएको हुनाले तिनका कुरामा त अब त्यो पानीमा के गरे जस्तो हुन्छ, त्यस्ता कुरा, ती बतासे कुराको के अर्थ छैन। किनभने 15 वर्षसम्म एकलौटी, एक छत्र निरङ्कुश ढङ्गले पार्टी चलाएको, प्रधानमन्त्री भइसकेका मान्छे, अझ 2 ठाउँबाट चुनाव हारेपछि प्रधानमन्त्री हुन शरम लाग्दैन? एउटा सामान्य चाहिँ के भने एउटा इमान जमान भएको मान्छेलाई किन भयो त भन्दाखेरि त्यहाँ पनि अनेकौँ लेनदेन र अब चाहिँ के भने चलखेल भयो। र अहिले पनि तपाईँको के भने ओली सरकार, पहिलेको ओली सरकारका विरुद्ध पनि माधव नेपाल लागे, अहिले त ज्ञान फारले लागे, तर यिनले आफूलाई पनि समाप्त पारे। आफ्नो तपाईँको कुरालाई सुन्ने हो भनेदेखि नि केपी शर्मा ओली मात्रै एकजना त्यस्ता पात्र हुन् जसले चाहिँ मुलुकलाई चाहिँ सही दिशामा भएको कुरा भन्नु पर्यो नि त। के बाबा, सत्य कुरा तुइन विस्थापित गर्ने कुरा यिनले देखाएको थिए, दाहालले, नेपालले, प्रचण्डले देखाएको थिए, खनालले देखाएको थिए। उहाँ भारतबाट तपाईँको अहिले पाइपबाट तपाईँको डिजेल आइरहेको छ, 1.5 खरब रुपियाँ वर्षको चाहिँ ढुवानी जोगिया। जनादेशको घाँटी निमोट्ने सपना पनि सम्भवतः अरूले देखाएको थिएनन् होला, जुन घाँटी निमोठेको होइन, घाँटी निमोट्नेहरूलाई सधैँ बाटो लाउँदाखेरिको एउटा अवस्था हो। आधार के? आधार त तपाईँको के भन्दाखेरि जब एउटा चाहिँ स्थिर सरकार जनताले चाहेको छ, विकास जनताले चाहेको छ, मेलम्चीको पानी आयो, यी थरथर कामे, डराए, धरहरा अग्लियो, यिनले मूर्छा परे। मेलम्ची कस्तो रूपमा आयो त्यो पनि त देखे नि त, आउन त आयो नि, कस्तो रूपमा आए पनि त देखे नि। जस्तो रूपमा आयो पानी त आयो, कुरा हो र भने जस्तो रूपमा आयो पानी त आयो। एउटा कुरा नि बद्री सर, अब तपाईँ प्रोफेसर पनि हुनुहुन्छ, डाक्टर पनि हुनुहुन्छ हैन, राजनीतिक विश्लेषक पनि हुनुहुन्छ, नेपालीको प्रोफेसर पनि हुनुहुन्छ। जस्तो रूपमा आयो भन्नु र कङ्क्रिटमा साँच्चै नै जनताको मन छुने गरी आउनुमा त फेरि फरक होला नि त सर। यसो नि त, आउन त आयो, अब त्यसलाई दिगो ढङ्गले, स्थायी ढङ्गले चाहिँ के भने ल्याउन आउन नदिनका लागि योभन्दा राम्रो विकास अझ हुन्छ कि भनेर तर्सिएर बाह्य शक्तिको इसारामा, जसरी चीनतिर नाका खोल्दाखेरि माधव नेपाल लगायतकाहरू थररी कामेर देशको हितभन्दा बाह्य शक्तिको इसारामा जब चाहिँ के भने छापामार शैलीमा हटाए,
घटना डाक्टर साहब देखिन्छ। हामी एकैछिनको ब्रेकपछि आउनेछ। हाम्रो ब्रेकपछि फेरि पनि हाम्रो कुराकानीलाई अगाडि बढाउनेछौँ। पुनः स्वागत छ दर्शक यहाँलाई कार्यक्रम इस्यु अफ द डेमा। आज हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक प्रोफेसर डाक्टर बद्री विशाल पोखरेल। आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई पुनः। फेरि पनि धन्यवाद। एकदमै डाक्टर साहब, यो सुरुमा अघि हामीले कुराकानी गरिहाल्यौँ ब्रेकभन्दा अगाडि होइन, कता कता केपी शर्मा ओली पो ठिक थियो कि भन्ने जस्तो चाहिँ कुराहरू आइरहँदाखेरि नि मुलुक कहाँबाट बिग्रियो कोबाट बिग्रियो भनेर भन्दाखेरि ठ्याक्कै भन्दाखेरि कोबाट चाहिँ बिग्रेको छ मुलुक? कहिले हेर्दाखेरि केपी शर्मा ओली ठिक गरे जस्तो पनि देखिने, अझ प्रोफेसरहरू तपाईँहरूबाट पनि त्यस्ता किसिमका चाहिँ विश्लेषणात्मक ढङ्गबाट चाहिँ प्रस्तुत हुने, फेरि होइन यो पो गलत हो त अहिलेको पो गलत हो त भन्दाखेरि सही चाहिँ के हो भन्ने कुरा के? अब सही चाहिँ के हुन्छ भन्दाखेरि पानी मिसिएको दुध पनि हुन्छ, खाँटी दुध पनि हुन्छ। अब त्यो हेर्ने नजरिया तपाईँको अलिक गहिरो भयो भने खाँटी दुध चिन्न सकिन्छ। नभए पानी मिसिएको दुध बिक्री भएको भाइ हुन्छ, उसको हाइदाई भइरहेको हुन्छ, उसले जनतालाई भ्रम पारिराखेको हुन्छ। जनतालाई भ्रम सबैले पारे। त्यति बेलामा 2/3 बहुमत प्राप्त केपी शर्मा ओलीले पनि जनताको बुझाइ चाहिँ यो छ। केपी शर्मा ओलीले पनि पारे संसद मास्ने काम गरेर, जबकि उनको त म्यान्डेट थियो, उनी त दत्तचित्त भएर चाहिँ अडिक भएर बस्दिएको भए भन्ने जनताको सपना। अब अहिले आएर यतातिर हेर्ने हो भनेदेखि यो पछिल्लो रवैयाले गरेर यिनीहरूले पनि चाहिँ धोका दिएको जस्तो चाहिँ जनताले महसुस गर्न थालेछन्। भनेपछि जनतालाई सही चाहिँ कसले गर्न खोज्या हो कि यो व्यवस्थामा नै समस्या भएको कारणले गर्दाखेरि चाहिँ यो भएको हो? आज मात्रै पनि मारकाट गर्ने बेलामा, आज मात्रै पनि तपाईँको चाहिँ मारामार भएको बेलामा चाहिँ यो व्यवस्थै जानुपर्छ भनेर चाहिँ एकजना वकिल उफ्रिनु भयो। यो बरु यो म त रातपन्त ल्याउनको लागि चाहिँ पहल गर्छु धरि उहाँले चाहिँ भन्नुभयो भन्दाखेरि यो व्यवस्थामै पो समस्या हो कि क्या हो भन्ने पनि छ कि पछिल्लो बुझाइ। अब यसमा तपाईँको के छ भने समयले अलिकति साथ दिँदैन, समय कम छ होइन। नेपाल हो, नेपाललाई अस्तव्यस्त अस्थिर अराजक अवस्था सिर्जना गरेपछि भारत हुँदै पश्चिमा शक्तिहरू चीनमा हान्ने दाउमा छन्। त्यसको खेलोमेलो नेपाल बन्नेवाला छ। अब यहाँका विभीषण र प्यादाहरू त्यस काममा तपाईँको कति लगत लगानी र कति चाहिँ के भन्दाखेरि अब सरसहयोगमा कति लागेका छन् त्यो पछि देखिने कुरा हो, देखिन्छ। र नेपालको सामरिक अत्यन्तै भू राजनीतिक अवस्था पनि एउटा चाहिँ समस्या हो भने नेपालका यी तपाईँको के भने लोभी पापी नेतृत्वमा बसेका जति सबै प्यादा हुन् भनेर भनौँ बुझौँ, सबै होइन। फेरि तपाईँको कुरालाई मानियो भने बुद्धको देश हो, सीताको देश हो, तपाईँको कुरालाई देश हो, सबै भनेको छैन। सबैभन्दा नेतृत्वमा बस्ने चाहिँ सबै जस्तो चाहिँ देखियो कि नेतृत्वमा बस्ने सबै पनि होइन, सबै चोर होइन। को सही को गलत हो त्यसलाई तथ्य आधार हेर्नु। अब तपाईँले अहिले देख्नुभयो नि त, अब तपाईँको के भने संसद स्थापना गर्ने, सर्वोच्चको मान राख्ने, संसदीय मूल्य मान्यताको चाहिँ के भने स्थान सुरक्षित राख्ने, स्थान राख्ने, सम्मान राख्ने भन्ने अवस्था सिर्जना गरेर परमादेशबाट बनेको सरकार झैँ चाहिँ तपाईँको के भन्दाखेरि यस गठबन्धन दलका केही नेताहरूका कारणबाट अझ संसदीय मूल्य मान्यताको धज्जी उडाउने काम भइरहेको छ। वर्तमान नेतृत्व, वर्तमान सरकार र त्यस्तै गरे चाहिँ अहिले जो छन् वर्तमान सरकार प्रधानमन्त्री शेरबहादुर देउवालाई नै गठबन्धन दलका केही नेताहरू, मैले खुलेरै भने माधव नेपाललाई प्रचण्डले तपाईँको एउटा चाहिँ दलदलमा हिलाको दलदलमा फसाउने र भसाउने र देशलाई अस्तव्यस्त बनाउने काममा लागेका छन्। काङ्ग्रेसले कति बुझ्छ त्यो उसो कुरा हो। त्यो प्यादा कता कता त्यति बेला तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली पनि बनेका हुन् कि भन्ने पनि जनताको चाहिँ बुझाइ के होइन? त्यो बुझाइ चाहिँ त अहिले आएर खण्डित भयो त। त्यति बेला पनि त खण्डित भएको थियो भन्नाले ती कुरा र अहिलेको कुरालाई रेफरेन्स राख्ने हो भनेदेखि एभ्रिवन इज करप्ट भन्ने कन्क्लुजनमा चाहिँ नेपाली जनता छन् के? त्यस्तो होइन। नो वान इज करेक्ट। नेपाली जनतालाई चाहिँ भ्रम सिर्जना के गरिरहेछ भने सबै चोर, नेपालका सबै चोर, भारतका सबै जाति, चीनका सबै जाति, नेपाललाई असफल पार्नका लागि हिजो पनि बिपीलाई त्यसै भनिएको थियो। आजका मेन फ्याक्टरहरू, आजका चाहिँ की प्लेयरहरू सबैजना चाहिँ करप्ट देखिसके पश्चात त्यति बेला विगतलाई अलिकति कोट्याउने हो भनेदेखि जसरी चाहिँ संविधान मास्ने काम भयो अथवा चाहिँ संसद विघटन गर्ने काम भयो, दुईचोटि विघटन गर्ने काम भयो, त्यो पनि को त भन्दा जनादेश 2/3 जनादेश प्राप्त व्यक्तिबाटै त्यस्तो भइसकेपछि उनलाई पनि त चोखो मान्न नमिल्ला नि त भन्ने मात्रै कुरा। यो कुरालाई मान्ने भने सबैजना करप्ट जस्तो देखियो। ओलीको पालामा संवैधानिक नियुक्ति दिनु भएको थियो, त्यसको निर्णय किन चाहिँ के भन्दाखेरि आलटाल गरेको भनेर चोलेन्द्र शमशेरलाई आक्रमण गरिरहेका छन्। अर्थात् प्रचण्डले तपाईँको भेट्नुभयो, चोलेन्द्रलाई भेट्नुभयो, भेटेर के कुरा गर्नुभयो, कुरा मिलेन अनि यहाँ बवाल सुरु भयो। कुरा के मिल्नु पर्यो भन्दाखेरि त्यो चाहिँ के भन्दाखेरि अब चाहिँ तपाईँको
यो जुन मुद्दाहरू अलिकति कचेल्टिएर बसेका छन् त्यो मुद्दाहरूलाई चाहिँ अब सही ढङ्गले निष्पक्ष ढङ्गले बालुवाटार प्रकरण जग्गा छ हेर्नुहोस्, यी सब फस्नेवाला छन् हेर्नुहोस्। अब त्यो फस्न सकिन्छ कि सकिँदैन, त्यसका लागि चोलेन्द्र शमशेरले साथ दिनुहुन्छ कि दिनुहुन्न भन्ने त्रास व्याप्त भयो र चोलेन्द्रका पछि सारा तपाईँको के भने त्यहाँका चाहिँ केही होइन के अरे समस्याको निराकरण कसरी, यो त समस्याको समाधान गर्ने चाहिँ कसरी? निराकरण के हो भने अब यो जनचेतना विस्तार गर्नु पर्यो, जनतालाई अगाह गर्नु पर्यो, कमजोरीमाथि प्रहार गर्नु पर्यो, कमजोरी र गल्ती कमजोरी चाहिँ के भने थेचिनु पर्यो, सचिनु पर्यो। राजीनामा दियो भनेदेखि सहज ढङ्गबाट चाहिँ अहिलेको वर्तमान परिस्थितिको अन्त्य हुन्छ र नयाँ सिराबाट चाहिँ मुलुक अगाडि बढ्छ भनेर जबरजस्तीले एउटा खरदारले पनि राजीनामा दिँदैन हेर्नुहोस्। तपाईँले हप्काको भरमा तपाईँलाई च्याखै पारेर फसाउने, तपाईँलाई चाहिँ के भन्दाखेरि अनि त्यसलाई तपाईँलाई चाहिँ नालायक बनाएर सबै 4 जना चाहिँ लायक हुने, त्यस्तो चाहिँ के भन्दाखेरि एउटा चाहिँ इमान जमान प्रतिष्ठा भएको मान्छेले त्यस्तो खालको चाहिँ के लज्जाजनक अवस्था राजीनामा दिएर हिँड्ने अवस्था मैले चाहिँ देखाएको छैन। च्याखे दाउ लगाएर चाहिँ प्रधान न्यायाधीशलाई फसाए भनेर बुझौँ, त्यो त देखिन्छ हेर्नुहोस्। जब 4 जना चाहिँ शुद्ध दुधले धोएका अनि चोलेन्द्र मात्रै फटा, कुन दुनियाँले भन्छ यो कुरा? पत्याउने कुरा हो यो? समाधान कसरी? समाधान त अब यो हुतीमती गति नभएकाहरूले गति सुधार्नु पर्यो। पहिले पनि त्यसरी चाहिँ के भन्दाखेरि वकिलहरू चाहिँ उफ्रेर चाहिँ बहिष्कार गर्ने कुरा गरेका थिए, सचिनु पर्यो, सप्रिनु पर्यो, त्यसलाई सुधार्नु पर्यो। ठ्याक्कै सप्रिने चाहिँ को भनिदिनुहोस् त? चोलेन्द्र श्रीमान सप्रिने कि सचिने कि अथवा चाहिँ अहिलेको वर्तमान नेतृत्व सचिने कि अथवा चाहिँ न्यायाधीशहरू जो चाहिँ आन्दोलनमा होइन? अहिले त आइसक्यो त सरकार नै पार्टी नै त्यसमा लागिसक्यो त, पार्टी नै लागिसक्यो, सरकारै लागिसक्यो। शेरबहादुर देउपालाई हस्तक्षेप गरेर भनेर मान्छेले चाहिँ के भने धेरै कोणबाट भनिरहेका छन्। राजनीतिको चाहिँ पोल्टामा गयो विषय मुद्दा, उसले त के भन्दाखेरि न्यायालयको फैसला, न्यायालयमा एउटा कलम बोक्ने मान्छेले लौरो बोक्छ, कलम बोक्ने मान्छेले छुरी बोक्छ, कलम बोक्ने मान्छेले मुठी कस्छ, लौरो लाठी लिएर हिँड्छ। अहिले तमासा तपाईँले कुरा गर्नुभयो नि, त्यो कलम लिने वकिल हो, त्यो कानुनची हो, त्यो 13 जनालाई चाहिँ के भने चिम्नीबाट भट्टामा हालेर चाहिँ के भन्दाखेरि त्यसलाई चोख्याउने दाउका चाहिँ पैसामुखी चाहिँ के भने द्रव्य पिसाचहरू त्यहाँ रहेछन् भन्ने कुरा देखियो नि। द्रव्य पिसाचले न्याय दिन्छ, कानुनको सही फैसला गर्छ, वकालत गर्छ, जहाँ पैसा पायो त्यहीँ जान्छ। त्यसले भोलि देशको विरुद्ध पनि अदालतमा बहस गर्न सक्छ। त्यस्ता कानुनचीहरूको पछि लागेर हुन्छ? मुलुकमा कसले खेल्न खोजिरहेछ? मुलुकमा खेल्न त अब भित्री शक्तिहरू, यो बाह्य शक्ति भनेर चाहिँ को लाग्छ भन्ने कुरा हो कि? चाइना, इन्डिया, पश्चिमा शक्ति, चीनका विरुद्ध सबै पश्चिमा शक्ति एक धुर भएका छन्, एक गठ भएका छन्, तर चीन लडतर छैन। चीनले पनि खेल्न खोज्यो भन्छ नि बिआरआईको नाममा। चीन त अलि अगाडि बढिसकेको छ, पहिले जस्तो चीन छैन। अहिले उठेपछि उठो, बसेपछि बस्यो अरे चीन, जयराज आचार्यले भन्नुभएको। नेपालमा खेल्न खोजेको छ चीन पनि? नेपालमा खेल्न खोजे होइन, खेलाडीहरूलाई, यी क्षुद्र खेलाडीहरूलाई खुट्टा भाँच्छ त्यसले भनिसकेको छ। सी जिनपिङले टाउको फोडिदिन्छु, म खरानी बनाइदिन्छु भनेको छ। उही आयो भने यी खरानी हुन्छन्। त्यसलाई नेपाली भूमि त प्रयोग गर्न पाइएन नि त? नेपाली भूमि प्रयोग गर्न पाइएन। नेपाली इन्ट्रेस्ट छ नि त नेपाली भूमिलाई लिएर। प्रयोग गर्नका लागि हामी चाहिँ हाम्रो सरकार चाहिँ ल्याउने, अनि नेपाली भूमि प्रयोग गर्न पाइएन भनेर हुन्छ? सीमा विवाद चाहिँ चीनतिर छ भन्ने, भारतको विषयलाई ओझेल पार्नका लागि, उल्टाउनका लागि उल्टो कुरा गर्ने, अनि चीनलाई चाहिँ धक्का दिएपछि तपाईँलाई म धक्का दिन आएँ भने तपाईँ एकपल्ट सहनुहुन्छ, दोस्रोपल्ट तपाईँले मलाई धक्का दिनुहुन्छ। बाँकी राख्छ कसैले? तपाईँको कुरा सुन्यो भने अवस्था झन्झन जटिल बन्दै गइरहेको छ, गहिरो एकदम गम्भीर छ। राजा ल्याउने कुरा राजाको चाहिँ हित गर्न गरे होइन, मुलुकको हितको लागि राजतन्त्रको कुरा गरिरहेको छन् भन्छ। राजतन्त्रको हितका लागि होइन, नेपाललाई अझ अस्थिरताको खाडलमा हाल्नका लागि यो सबै गतिविधि भइरहेछ। मुलुकमा गणतन्त्र आउनु नै अस्थिरताको खाडलको बीजारोपण हो होइन? अब यो किनभने नि तपाईँको कुरालाई मान्ने हो भने कहिले राजतन्त्रको नाममा, कहिले गणतन्त्रको नाममा, कहिले धर्मको नाममा, कहिले धर्मनिरपेक्षताको नाममा खेलहरू भयो भनिन्छ। सप्तकोशीमा पैसा फाल्ने माधव नेपाल र प्रचण्डहरूका कारणबाट गणतन्त्रमाथि समस्या उत्पन्न भएको। गणतन्त्र आफैमा, राष्ट्रपति आफैमा त्यस्तो चाहिँ केही विवादमा फस्नु पर्ने कुनै कारण देखिँदैन। उसो त केपी शर्मा ओली आफैले पनि यो ग्रान्ड डिजाइन जसरी चाहिँ गरेका थिए तत्कालीन रूपमा भन्ने हो भनेदेखि चाहिँ गणतन्त्रलाई चाहिँ मास्टरको लागि, राजतन्त्रलाई फर्काउनको लागि, धर्मको लागि फर्काउनको लागि कुराहरू भएको थियो भनिन्थ्यो। र जति पनि केपी शर्मा ओलीका वरिपरि बस्नुहुने त्यति बेलाका पदाधिकारीहरू हुन्छ, उहाँहरूले पनि मिडियामा कैयौँ पटक भन्नुभएको हो संहिता गाँडो हो, तपाईँको चाहिँ धर्मनिरपेक्षता हुँदैन, हिन्दू धर्म लाग्नुपर्छ, राष्ट्र हुनुपर्छ भन्ने किसिमका चाहिँ अभिव्यक्तिहरू दिनै भएको हो। त्यो कुरालाई हेर्ने हो भनेदेखि चाहिँ कस्तो देख्यो भने सबैजनाले नै नेपालको चाहिँ यो क्रिटिकल मोमेन्टमा खेल्ने प्रयास गरे भन्ने मात्रै कुरा हो कि
होइन त्यो त यसो छ नि त कहिले धर्मको नाममा कहिले राजतन्त्रको नाममा कहिले गणतन्त्रको नाममा कहिले संहिताको नाममा संहिता चाहिँ नेपाली विशेषता अनुसारको मौलिक ढङ्गले त्यसलाई पुनर्रचना गर्नुपर्छ नवीकरण गर्नुपर्छ नेपाली विशेषताको बनाउनुपर्छ भन्ने कुरा त समाजमा उठिसकेको छ हेर्नुहोस् त्यसकारणले यो बाह्य दबाव प्रभावबाट मुक्त रहेर नेपालको विकास नेपालीहरूको एकतामा सम्भव छ उहिले भने जस्तै नेपालीहरूले बाह्य हस्तक्षेपका विरुद्ध लड्नु पर्दैन अर्धा हुन्छ सबै नेपालीहरू सबै राजनेताहरू नेपालको हितलाई सर्वोपरि राखेर अडिने हो भने एक ठाउँमा उभिने हो भने बाह्य हस्तक्षेप गर्ने कसले अन्त्यमा गर्ने त अब जनता सर्वाधिकार सम्पन्न कुनै पनि मुलुकको आमूल परिवर्तनको आधार जनता हो जनता सचेत हुनु पर्यो मिडिया कर्मीहरू तपाईँहरूले पनि सही सूचना प्रवाह गर्नु पर्यो अब सबै चोर भन्न थालियो भनेदेखि त अब हामी त काम लाग्दैनौँ भारतीयहरू चिनियाहरू मात्रै राम्रा हुन्छन् असल हुन्छन् हामी त काम नलाग्ने पत्रु हुन्छौँ यस्तो खालको चेतना यस्तो खालको सञ्चार विचार प्रचार गर्न थालियो भने हामी समाप्त हुन्छौँ जनताले त त्यो भोट चुनावमा देखाउने हो तर समस्या त फेरि तत्काल रूपमा छ नि त समस्या छ समस्यालाई चाहिँ अब क्रमशः अहिलेको समस्यालाई चाहिँ निराकरण गर्नु पर्यो भन्ने मात्रै जनताको बुझाइ अहिलेको समस्या सरकारमा केन्द्रित छ सरकारले यस विषयमा उचाल पछार भूमिका निर्वाह गर्नु भएन सरकारका पार्टीका मान्छेहरू अब दुईटा माधव नेपाल र प्रचण्डले चाहिँ के गर्छन् त्यो भन्न सकिँदैन यिनलाई त खाडलमै हाल्नुहुन्छ देशलाई तर शेरबहादुर देउपा र नेपाली काङ्ग्रेसले आफ्नो ताकतलाई चाहिँ के भन्दाखेरि दुरुपयोग गर्नु भएन हुन्छ प्रोफेसर धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो आफ्नो विचार राखिदिनु भयो यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद हस् धन्यवाद नमस्कार दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन नमस्कार